माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब माछापुच्छ्रे गाउँपालिका चार लाहाचुक प्रस्तुत गर्दछ प्रथम हिले महोत्सव 2080 कार्यक्रमका आकर्षणहरू हल गुरु दौड प्रतियोगिता 50 मिटर पुरुष तथा महिला दौड प्रतियोगिता 30 वर्ष माथि पुरुष तथा महिला रस्साकसी प्रतियोगिता 8 जनाको समूह पुरुष तथा महिला घैटो फुटाउने प्रतियोगिता धान रोप्ने प्रतियोगिता खुल्ला सामूहिक तथा एकल हिले नाच प्रतियोगिता 5-a-side फुटबल प्रतियोगिता खुल्ला हिले माछा समात्ने प्रतियोगिता संरक्षक ओडा नम्बर 4 ओडा कार्यालय लाहाचोक आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब माछापुच्छ्रे गाउँपालिका 4 लाहाचोक कास्की हाहा गुर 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 हुश लखै साल असार महिनाको 15 गतेका दिन कृषिमा कृषकलाई प्रोत्साहन कृषिमा आत्मनिर्भरता हाम्रो अभियान भन्ने मूल नाराका साथ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकको समन्वयमा माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लबद्वारा आयोजित प्रथम हिले महोत्सव 2080मा हाम्रो मन्त्रालयलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण गाउँवासी आमा बुबा दिदी बहिनी दाजुभाइ सबैलाई म सर्वप्रथम त स्वागत अनि मेरो न्यानो अभिवादन पत्रमा चाहन्छु आज हामीले असार 15 गतेको यो हिले महोत्सवको उद्घाटन आजका हाम्रा प्रमुख अतिथि वडा नम्बर 4 लाहाचोकका वडा अध्यक्ष आदरणीय मधुसूदन अधिकारीज्यूलाई हिलोमै गएर बिउ रोप्न म
आग्रह गर्न चाहन्छु ولكن هناك اشياء اخرى
Thank you.
एकदम थकै लाउँछ होला है खेल त Yeah.